दुर्गा दाई मेरो कथाको प्रमुख पात्र दुर्गा दाई। दुर्गा दाई जब बागलुङबाट दुर्गा दाई जब बागलुङबाट पञ्चकोटबाट पञ्चकोट भान्सा सपौदेबाट जब चितवन झर्नुभयो, चितवनको आनन्दपुर अहिलेको जानकी चोकमा जब झर्नुभयो, उहाँले खेती किसानी गर्दै आफ्ना 10 औँला जोडी गर्दै आफ्ना सन्तानको भविष्य पूर्ण अभाव भएर उनी सहरमा अर्कैको छापाखानामा अक्षर मिलाउँदै उनका आफ्ना सपनाहरू र सन्तानका सपनाहरू अक्षर मिलाउँदै आफ्ना सपना पनि त्यही अक्षरमा गाप्दै उनी छोरछोरीको भविष्य सपना सुन्दर सपना खेलाउँदै गए। गालाका गालाका छालाबाट बगेका ती सपनाका आँसुहरू गालाका छालाबाट ती बगेका सपनाका आँसुहरू भैमा छर्न नदेखन उनका आफ्ना 4जना सन्तान जब प्रेसमा काम गरे, उनले आफ्ना छोरा छोरीको हातमा हलो र जुवा समाउन दिएनन्। कपी र कलमले उनीहरूलाई सूचित गर्दै पढाइलाई निरन्तरता दिँदै जानुभयो। जब छोराहरू बढ्दै गए, छापाखानाबाट काम गर्दै आफ्नो छापाखाना सुरु गर्नुभयो। छोराहरूलाई आफ्नो सन्तानलाई बजारमा नारायणगढ बजारमा लिएर आउनुभयो, छापाखाना सुरु गर्नुभयो, महाकाली छापाखाना। जब महाकाली छापाखाना सुरु गर्नुभयो, आफ्ना बढेका हुर्केका सन्तानहरूको बिहा दान गर्नुभयो। बालाई लाग्यो, दुर्गा दाईलाई, दुर्गा बालाई, म दुर्गा बा नै भन्छु, दुर्गा बालाई लाग्यो अब म सम्पूर्ण जिम्मेवारीहरू नैतिक र सामाजिक जिम्मेवारीबाट म अब मुक्त भएँ। खुसीका लहरहरू ओठमा आउन नपाउँदै, ओठमा र गालामा र आँखामा भाव नझल्किँदै 77 सालमा आफ्नी अर्धाङ्गिनीलाई गुमाउनु पर्नाको पीडाले वज्रपात पर्यो। आमाको वियोगमा अर्धाङ्गिनीको वियोगमा उनी भव्य हुँदै शरीरमा रोगले गाल्दै गयो। उनका ती 4जना छोराहरू जसरी चराले आफ्नो बचेराहरूलाई लिएर बसाइ सर्छ, त्यसरी नै ती 4जना छोराहरू पनि त्यो बुढो भएको शरीरलाई आफ्नै हात र कमाइबाट पसिनाबाट बनेको घर कुर्न लगाए र 4 वृद्धाले कैदीलाई जस्तै जेलमा थुनिएको कैदीलाई जस्तो जिस्काइरहे। चर्केका इँटाहरूले, भत्केका गाराहरूले खुचिङ खाइस, एकचोटि आफूलाई कहिले सम्झिस, आफूलाई के गरिस भनेर जिस्काउँदै गए। उमेर बढ्दै गयो, समय बढ्दै गयो, आमाको पीडाले, अर्धाङ्गिनीको अभावले, सुगर र प्रेसर बढ्दै गयो, मानसिक तनाव बढ्दै गयो। त्यति मात्र थिएन, 4जना छोरा मध्ये 3जना छोराहरू विशेष रोगका कारणले गर्दा उनलाई छोराहरूको पीडाले अझै मर्माहित बनाउँदै गयो। सुगरले खाएको हड्डी र प्रेसरले गलाएको त्यो शरीर कतिजेल चल्छ, ती कापेका ओठ कतिन्जेल चल्छ, लोलाएका आँखाहरूले कतिन्जेल संसार देख्छ थाहा छैन। तर पनि ती बुढाको मनमा अझै पनि ती 4जना छोराहरू र 4जना छोराको अर्धाङ्गिनी र 8 नाति नातिनाहरूको उज्जवल भविष्य र स्वास्थ्यको लागि 2 हात जोड्छन् भगवानसँग, हे प्रभु मेरा नाति नातिना, मेरा छोरा बुहारीहरूलाई सधैँ ठिक गरिदेऊ। तब त पीडा हुन्छ जब पल्ला घरका दाइले फोन गरेर भन्छन्, भाइ तेरा बा त ओछिनमा थला परेका छन्, बिरामी परेका छन्, 3 दिनदेखि उठेका छैनन् तेरा बा। अनि बाको आँखामा झरेका ती आँसु हेर्ने शक्ति हुँदैन, बाको आँखामा झरेका ती आँसु हेर्ने शक्ति हुँदैन। छोराको आँखामा तिलमिल भएका आँसु भित्रै दबाएर सक्दैन। बाको कति आँसु झरेको छ, बाको हालत कस्तो भएको छ देख्दैन छोराले, किनभने उसले आँखा गुमाएको छ। उमेर बढ्दै गएपछिको लागेको आँखाको रोगले गर्दा छोराहरू बाध्यता छन्,
बाको आँसु देख्न सक्दैन। हिजोसम्म ती बाले काँधमा बोकेका र ढाडमा चिप्लेर खेलाएका ती ढाडमाथि ढाडा चढेर ढाड अझै दुखेको त्यो हड्डी अझै मक्केको त्यो छोराहरूले महसुस गर्न सक्दैन। 70-75 वर्षको उमेरमा पनि ती बाले ती छोराहरूको बुढी हुनु सम्हाल्दै जसरी सानोमा डोराउँथे अझै पनि डोराउँछन् ती बाले। थाहा छैन कतिन्जेल बाँच्छन्, थाहा छैन कतिन्जेल ती आँखाले चार मधुरो बनाएर हेर्छ, थाहा छैन ती बुढो हड्डी कति जेल बच्छन्। तर बालाई बस यति आशा छ, मैले बनाएको पसिनाको घर हो यो, मेरो भित्तामा मेरो सपना छ, मेरो छोराहरू आउँछन्। तब त पीडा हुँदो रहेछ जब छोराले, जब बाउले छोराहरूलाई दिँदा बाउको मन पनि खुसी, छोराहरूको मन पनि खुसी। तर जब छोराहरूले, जब सन्तानले बाउलाई पैसा दिनुपर्छ, खर्च दिनुपर्छ, सन्तानको मन पनि पत्थरको हुँदो रहेछ, रुँदो रहेछ। बाउको मन पनि रुँदो रहेछ, बाउको मन पनि दुख्दो रहेछ, सन्तानको मन पनि दुख्दो रहेछ। आज ती बा ती कोठामा ती घरमा थलिएका छन्, अझै पनि बच्चो, अझै पनि ती आँखा नदेख्ने छोराहरूलाई डोराएर हिँड्छु भनेर अझै पनि हरेक दिनको बिहानको सूर्योदयको किरण महसुस गरेका छौँ। एउटा पुरुष जब अर्धाङ्गीले छोडेर जान्छन्, एउटा पुरुष जब बुढो गोरु हुन्छ, जब गोठमा बाँधिएको गोरुलाई पराल भन्दा अरू नसिब हुँदैन, बस आज ती बाको हालत त्यही छ। गनेर हिसाब गरेर घटाएर प्लस गरेर जोड्ने अथवा मल्टिप्लाई गर्ने गुणाङ्कन त हिसाबै छैन, बस टुपुक्क। छोरा मान्छेको बाको पीडा यही हो, बाको पीडा यही हो। एउटा छोराको भन्छ नि सन्तान प्रीति अथवा सन्तानको रक्षा गर्न छोरा चाहिन्छ। सधैँभरि गधा भएर, सधैँभरि गोरु भएर दिनु छ भने छोरा हुन छैन मलाई अबको जुनमा।